काठमाडौँको टेबालमा अवस्थित यो सङ्कटा मन्दिर हिन्दू मात्र होइन बौद्ध धर्मका मानिसहरूले पनि आस्था राख्ने यो स्थान निकै पवित्र छ। मल्ल राजा नरेन्द्र देवको शासनकालमा तान्त्रिक अभ्यासमा निपुण बन्धुरत्न बज्राचार्य नामक बौद्ध जादुगर गुबाजुले राजाको अनुमतिमा आफ्नो तान्त्रिक शक्तिको प्रयोग गरी सङ्कट र योगिनीलाई दुई भिन्न पवित्र स्थानमा ल्याएको किंवदन्ती छ। पछि राजा गुणकामदेवको पालामा देवीको मन्दिर स्थापना भएको पनि कथा पाइन्छ। यो बहालमा सङ्कटा मन्दिर त छँदैछ, अर्को कुरा पनि निकै लोकप्रिय छ र त्यो हो सङ्कटा क्लब। अहिले जुन अरू क्लबहरूमा डिफरेन्ट फ्यान कल्चर छ, सङ्कटाको धुनहरूको कुरा छ, त्यतिखेर चाहिँ अब बाजै लिएर त एक दुईजना फाइनल पुगेको दिन चाहिँ मलाई याद छ, त्रिभुवन च्यालेन्ज सिल्कोमा त्यतिखेर चाहिँ अब बाजा गाजा साथ नै गएको थियो यहाँको फ्यानहरू होइन। अब त्यतिखेर यहाँ चाहिँ हाम्रो गुला बाजा भन्ने चाहिँ एउटा परम्परागत बाजा नै छ हामीसँग, जुन बाजा हामीले एक महिनासम्म स्वयम्भू जाने होइन, अनि त्यो नेपाल सम्बन्धको बेला हामी बाहिर निस्किने त्यस्तो खालको चाहिँ हामीसँग बाजा थियो। त्यसमा चाहिँ मुख्यतया त्यो बजाउने चाहिँ ज्याङ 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 गर्ने चाहिँ युरोपियन स्टाइलको आवाज आउने त्यस्तो खालको पनि थियो होइन। त्यसले त्यो चाहिँ थियो भनेपछि अब त्यतिखेर दर्शकहरू चाहिँ मुख्यतया अब बाजा साजा त त्यतिखेर अब त्यही फाइनल पुग्दाखेरि मात्रै लाउँथ्यो होइन, अरू बेला चाहिँ अब पुरै टोले उत्रेर गएपछि त अब बाजै चाहिएन। सन् 1980 दशकमा सफल क्लब सङ्कटाले सन् 1980, सन् 1983 र सन् 1985 शहीद स्मारक ए डिभिजनले जितेको थियो। 2075 भने टोली लिगमा उपविजेता बन्यो। यसलाई क्लबको सन् 1980 दशकपछिको उत्कृष्ट सिजन मानिएको छ। लिग जितेदेखिको उत्कृष्ट सिजन अन्त्य गरेको सङ्कटाले सधैँ एउटै कुरा सरह पायो र ती हुन् क्लबका समर्थक, जो क्लबका लागि बाँचे र फुटबलमा आफ्नो संस्कृति झल्काइरहे। जोस नै अलग हुन्थ्यो होइन, किनभने अब हामी 11 लगभग 8-9 चाहिँ अब यही वरिपरिकै हुन्थ्यौँ हामी होइन। 1-2 चाहिँ हामीले अब नेपाल बाहिर नेपालभित्रकै अब जिल्ला बाहिरको चाहिँ प्लेयरहरू चाहिँ लिएर खेलाउँथ्यौँ भनेपछि अलगै जोसकै साथ नै खेल्ने हो। र त्यसपछि अब हाम्रो त भित्र टोलमै अब यतै सङ्कट, यतै एनआरटी, यतै आरसिटी, यतै बोय स्पोर्ट्स क्लब, हाम्रोवटा मात्रै 4-4 एडिभिजन क्लब हुन्थ्यो त्यतिखेर होइन। भनेपछि अब टोलमा अब जित्नै पर्छ भन्ने दबाब हुन्छ नि। अब त्यतिखेर पनि फेरि अब दर्शक पनि सबै आफ्नै परिवारका सबै दाजुभाइ इष्टमित्र सबै हेर्न आइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ असाध्यै रमाइलो माहौल फुटबल मनैदेखि खेल्ने चाहिँ हुन्थ्यो त्यतिखेर। क्लबको 2019 उत्कृष्ट सिजनका कप्तान रहेका रवि सिल्वाल क्लबका लागि हाल सबैभन्दा पुराना खेलाडी हुन्। सङ्कटा र उनको सम्बन्ध निकै गहिरो छ। अब लङ भन्नाले अब अलमोस्ट अब 73 हो मैले होइन सङ्कटामा, अब यो त मेरो अब होम भइसक्यो क्या, मेरो अब सेकेन्ड होम नै अब सङ्कटा हो। अब यहाँबाट अब छुट्टिने भन्ने त अब मेरो अब करियरै यहीँबाट इन्ड गर्ने सोचै छ क्या मेरो, अनि त्यही भएर नि अब फिल लाइक अ होम यार। अब हाम्रो अहिलेको फ्यान्सहरूमा त अब हाम्रो भन्दैछ त सङ्कटाको फ्यान्सहरूले त अब हाम्रो गुज बम्स नै हुन्छ क्या, अब योभन्दा अगाडिको उसमा पनि धेरै देखिरहेछौँ नि होइन, हाम्रो फ्यान्सहरूले अब त्यो थिमेहरू ल्याएर बजाएर होइन, क्राउड नै त्यो एउटा एटमोस्फियर नै अर्कै क्रिएट हुन्छ क्या। हाम्रो फ्यान्सहरू जब हाम्रो ब्याकअपमा हुन्छ हाम्रो त्यो प्लेयरहरूलाई पनि छुट्टै त्यो एकचोटि ग्राउन्डमा जाने बित्तिकै माहौलै छुट्टै। भनेको चाहिँ एउटा टाइममा चाहिँ यस्तो भएको थियो, हामी मच्छिन्द्रसँग खेल्ने बेलामा चाहिँ मच्छिन्द्रसँग चाहिँ एकदम हाम्रो अब मच्छिन्द्र एकदम राम्रो टिम होइन, हामीले अनि प्रेसर दिइरहेको म्याचमा हाम्रो सङ्कटाको फ्यानहरूले चाहिँ के अरे फर्स्ट मिनटदेखि नै क्या त्यो अब मच्छिन्द्रको पनि त्यस्तै हाम्रो पनि त्यस्तै भयो होइन, एउटा कम्पिटिसन क्या दुइटैतिरैबाट। अनि त्यतिखेर चाहिँ कस्तो हुन्छ नि हामी अब एकदम अब टफ म्याचमा त टायर्ड हुँदै जान्छ नि त, तर 90+ हुँदाखेरि पनि हामीले प्लेयरहरूमा त्यतिकै एनर्जी छ क्या, किनभने त्यो फ्यान्सहरूले चाहिँ कन्टिन्यू लास्ट मिनटसम्म त्यो एउटा भिडियो हेर होइन गेमको लास्ट मिनटसम्म छ, सङ्कटाका लागि आज म्याच डे हो। क्लब आज साविक विजेता मच्छिन्द्र फुटबल क्लबसँग खेल्दैछ। मच्छिन्द्र सङ्कटाका लागि नौलो प्रतिद्वन्दी पनि होइन,
मात्र 2 किलोमिटर को दूरी में रहकर असन र टेबाल में ये क्लब रहकर क्लबक पूर्व खिलाड़ी रहकर प्रशिक्षक विष्णु गुरुंग नेतृत्व में 2078 को लीग में आपको हेवी प्रेसिंग फुटबल का लगी सङ्कटा प्रसिद्ध रहो रे सीजन सङ्कटाले मचिन्द्रसँग खेल्दा सङ्कटाको मैदानमा मात्र होइन प्याराफिटमा पनि पर्फर्मेन्स उत्तिकै राम्रो रह्यो सङ्कटाको धुन 90 मिनेटसम्म रोकिएन सङ्कटाले त्यो सिजन स्टार खेलाडीले भरिएको मचिन्द्रलाई बराबरीमा रोक्दा मनाङ मर्स्याङदिङसँग मचिन्द्रको तत्कालीन लिग रेस अझै रोमाञ्चक बन्यो गिज्मो मोमेन्ट कुन टाइममा थियो लास्ट इयर तपाईँको ए डिभिजन लिगमै थियो लास्ट तपाईँको मच्छिन्द्रसँग खेल्दा चाहिँ लाइक फोफोनाले गोल हान्ने टाइममा त हामी यस्तो थियो कि लाइक हामी फ्यान कम थियौँ तर हामी मच्छिन्द्रको बिचमै थियौँ वी डु सो लाउड कि म्युजिक होइन इरिटेट पनि गरिदिने फ्यानलाई प्लेयरलाई नि इरिटेट गरिदिने तर त्यो टाइममा जस्ट मच्छिन्द्रसँग ड्र हुँदाखेरि चाहिँ लाइक उनीहरू त नेसनल टिमकै एउटा सेटअप थियो नि त तर हामीले उनीहरूलाई ड्र गऱ्यौँ नि त त त्यो भनेको नि एचिभमा नै चाहिँ तपाईँको त्यो टाइममा चाहिँ हामी फ्यानहरूले चाहिँ गर्नु गरेको चाहिँ दामी लाग्यो सङ्कटाले आफ्नो पहिचान समर्थकबाट पनि बनाएको छ र त्योभन्दा पनि सङ्कटाको रङ्गशालामा बज्ने धुनले अझै वर्षमा एकपटक नेपाल सम्बन्धमा मात्र निकालिने ऐतिहासिक बाजाको सम्मिश्रणमा सङ्कटाले जुन धुन बनाएको छ त्यो धुनले टेबालदेखि दशरथ रङ्गशाला र सङ्कटा जहाँ पनि खेल्छ त्यही मैदान तताउँछ यो बजाउने त्यो बजाउने थिएन कि हामी गयौँ के बजाउनु त अनि हाम्रो ग्रुपको एउटा भान्जो थियो सञ्चित अरियाल है इज द बिग फ्यान अफ चेल्सी एन्ड हाम्रो सङ्ग्रह क्लबको त झन् डाई हार्ड फ्यान उसले चाहिँ के गर्यो भने उसले बजायो तर बजाउँदा कस्तो भयो भन्दाखेरि ड्याङ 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 सङ्कटा ड्याङ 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 सङ्कट द्याट साउन्ड सो गुड के अनि के गर्ने त यसलाई कन्टिन्यू गरौँ नि त वाइ नट भन्दाखेरि लाइक त्यो साउन्ड त यस्तो बबाल भयो कि लाइक टिकटकमा कुन हो पेजले पनि त्यही साउन्डलाई उनीहरूले फलो गरेर भिडियोहरू एडिट गर्थ्यो रहेछ कि अनि हामीले चाहिँ त्यही लास्ट इयरदेखि त्यही कन्टिन्यू मामा पनि जाने अनि हामी जाँदैन बाहिर गर्छ हामी सङ्कटा गर्ने के गर्ने रे बा ठुलो छोले भन न यो सिजन डबल राउन्ड लिगमा पहिलो पटक मच्छिन्द्र विरुद्ध खेल्दा क्लबका समर्थकहरू अझै तयार हुँदैछन् आज क्लबको फ्यानहरू फ्यान किट पनि बेच्दैछन् अब लास्ट इयर चाहिँ हामीले मच्छिन्द्रसँग जुन फ्यानहरू थियो हाम्रो कमै थियो तर यसपालि आजको गेममा चाहिँ फ्यानहरू त्योभन्दा 200-300 नै बढी हुन्छ हाम्रो विथ हाम्रो पहिला चाहिँ हाम्रो एउटै जर्सीहरू थिएन आजदेखि चाहिँ हामीले सेल्स गरेको छ हाम्रो फ्यान जर्सी भनेर होइन यो फ्यान जर्सीमै हाम्रो दर्शक रङ्गशालामा चाहिँ आज फ्यानहरू एकदमै बढी नै हुन्छ र हामी 90 मिनट नै तपाईँको हामी बाजामा हुन्छौँ खेलाडीको त छँदैछ बिहानदेखि खेलको लागि समर्थकहरू पनि तयारी गर्दैछन् मच्छिन्द्रसँग खेल्दा सङ्कटाको जोस अर्कै हुने गर्छ र आज समर्थकहरू उत्तिकै उत्साहित छन् र बाजा भित्रिसकेको छ अहिले चाहिँ अब हामीले चाहिँ यसलाई क्लब लाइसेन्सिङमा जानलाई चाहिँ हामीले जबदेखि मैदान पनि लियौँ लिजमा होइन त्यसपछि अब मुख्यतया क्लबको आफ्नो जसले जे भने पनि बेस भनेको त फ्यान नै हुने रहेछ होइन अब मेम्बर एकातिर रहन्छ त्यो मेम्बरलाई चाहिँ पुरै फ्यानमा चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ हामीले मेम्बरसिप पनि एकचोटि ओपन गऱ्यौँ होइन अब सबै मेम्बरहरूलाई फेरि हामीले भोटिङमा चाहिँ ल्याउनु नसकिने अवस्था आयो त्यसपछि हामीले फ्यान क्लब भनेर चाहिँ गठन गऱ्यौँ फ्यान क्लबबाट चाहिँ अनि राम्रो राम्रो मान्छेहरूलाई चाहिँ हामीले हाम्रो जनरल मेम्बरमा चाहिँ लाइफ मेम्बरमा चाहिँ ल्याउने भन्ने कल्चरको लागि पनि यो फ्यान क्लब चाहिँ डेभलप गऱ्यौँ हामीले त्यो भएको हुँदाखेरि चाहिँ अब मैले भने हाम्रो आफ्नै बाजा भएको हुँदाखेरि चाहिँ हामीले त्यो बाजा नै प्रयोग गऱ्यौँ होइन अब त्यो बाजा चाहिँ अब जहिले पनि बाहिर लानु मिल्दैन होइन त्यसका लागि चाहिँ अब त्यसको सब्स्टिट्युटमा अर्को बा भुसियाहरू भन्छौँ हामी त्यो चाहिँ बाहिरबाट किन्यौँ अनि त्यसपछि अब
वर्ल्ड फुटबलमा जस्तो चल्छ होइन, त्यस्तै खालको बाजा, त्यस्तै खालको अब बजाउने प्वाँ गर्ने तरिका। त्यसपछि हामीले कहिले अब क्यापहरू बनाउँछौँ, क्यापहरू दिन्छौँ होइन, अहिले पनि हाम्रो फ्यान क्याप छलन आशिष त्यहाँ, त्यो क्यापहरू चाहिँ यसो लाएर हेर्ने त्यस्तो। अनि त्यसपछि हामीले चाहिँ अब त्यहाँ जाँदा एकै रूपता होस् भनेर विन्टरमा हामीले ज्याकेटहरू पनि अब केही सब्सिडी रेटमा दिने होइन, त्यसरी चाहिँ विकास गरेका छौँ। त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रो म्याचमा चाहिँ एउटा त्यो खेलाडीहरूलाई पनि उत्साह होस् होइन, दर्शकहरूले हामीले वाच गरिरहेको छ भन्ने कुरा चाहिँ होस् न, नत्र कुन टिमले खेल्यो थाहै नहुने खालको चाहिँ खेलाडीलाई चाहिँ नहोस् भनेर चाहिँ हामीले खेलाडीहरूको प्रोत्साहनका लागि पनि यो फ्यान कल्चरलाई चाहिँ विकास गर्नुपर्छ र यसलाई देशैभरि लानुपर्छ भन्ने हो। फ्यान हुनुमा त धेरै गर्व नै छौँ, किनभने अब पहिला के हुन्थ्यो भने हाम्रो सङ्कटको फुटबल हुने भने हाम्रो यो टोल बाल देख्नुभएछ नि, टेबाल, यो टेबाल एरिया नै तपाईँको सुनसान हुन्थ्यो क्या। हाम्रो सङ्कटको फुटबल हुने भने टेबालै लगभग सुनसानै हुन्थ्यो, कोही पनि हुन्थेन, रङसालमा हुन्थ्यो। त्यस बेलाको जुन क्रेज फ्यानहरू थियो नि त, अहिलेको अवस्थामा त अहिले कम हुँदै गएछ होइन, तर हामीले यो कम अब कसरी बढाउने, पहिला अब बाजे बुवाहरूले कसरी फ्यानलाई यो जोगाइराख्नु भएको थियो, अब त्यो हामीले कसरी गर्ने भन्नुमा चाहिँ लास्ट सिजनदेखि चाहिँ हाम्रो यो ब्यान्ड बाजाहरू होइन त्यो कल्चर चाहिँ हामीले सुरु गऱ्यौँ क्या। अब त्यस बेला चाहिँ तपाईँको मान्छे नै क्राउड हुन्थ्यो, बाजा साजा बजाउनु भन्ने चाहिँ हुन्थेन त्यस बेला, तर हाम्रो जे अहिले हाम्रो यो गुला बाजाको हाम्रो बाजाहरू थियो नि, त्यसले नै हामीले युज गरेर हामीले एउटा साउन्ड क्रिएट गर्थ्यो हामी। फ्यान्सहरू त भनेको त अब हाम्रो हामीसँगैको होइन, हामी फिल्डमा हुन्छ भने उहाँहरू आउट फिल्डमा हुनुहुन्छ होइन, उहाँहरू भएन भने त हामी आफै फ्रेन्डली म्याच ट्रेनिङ गरे जस्तो त भयो नि होइन। उनीहरू हामीसँग हुनु भनेको त हामीलाई इन्करेज हुनु हो क्या। जब हाम्रो फ्यान्सहरू हुन्छ हामीलाई सङ्कटा भनेर बुस्ट गर्नुहुन्छ होइन, एभ्री प्लेयरहरूलाई बुस्ट गरेर नाम लिएर होइन, जर्सी लगाएर हाम्रो त्यो धुन बजाएर हाम्रो त्यो सङ्कटाको फ्ल्यागहरू देख्छौँ नि, त्यो इन्भाइरोमेन्ट नै छुट्टै हुन्छ क्या। हामीले देख्ने त्यही हाम्रो त्यो मुडै चेन्ज भइहाल्छ क्या, ग्राउन्डमा फिल्डमा देख्ने त्यही भएर हाम्रो फ्यानहरू त हाम्रो लागि मोस्ट। फ्यानहरू त ननस्टप बजाउने नै छौँ, त्यसलाई कन्टिन्यू नै गर्ने हो, त्यसलाई हामीले प्लेयरहरूलाई पनि प्रेसर दिने हो,
आफ्नो प्लेयरहरूलाई नि एउटा मोटिभेसन दिने हो हामी छौँ जहिले पनि आएका छौँ हाल खेलको अन्तिम मिनट चल्दैछ मचिन्द्र 2-1 सङ्कटालाई पछि पार्दैछ तर धुन अझै ठुलो आवाजमा रङ्गशालामा गुन्जिँदैछ सङ्कटाका समर्थक निराश छन् तर थाकेका भने छैनन् आज सङ्कटा पराजित रह्यो क्लबका लागि स्टार खेलाडी मनिष तामाङले गोल त गरे उक्त गोल सङ्कटाको जितका लागि पर्याप्त रहेन खेलभरि सङ्कटाको धुन बजिरह्यो नेपाली फुटबलको ठुलो क्रेजको एक भागभन्दा बढी सङ्कटाका समर्थक छन् सङ्कटा नेपालभरि जता जान्छ समर्थकको जोस कहिले घट्दैन र सङ्कटाको धुन खेलमा गुन्जिरहन्छ सङ्कटा नै भएन भने त हामी त रहन हामी हुँदै हुँदैन सङ्कटा नभए त किनभने सङ्कटा क्लबले नै हामीलाई चिनाएको हो क्या हामीलाई मेरो नामले मलाई चिनाएको होइन कि सङ्कटा क्लबको भनेर चिनाएको हो क्या त्यो सङ्कटा छैन भए हामी पनि रहँदैन नेपाली फुटबललाई माया गर्ने सङ्कटाका जस्ता समर्थकहरू अझै जन्मिउन्